यो केपी ओली चाहिँ प्योर एन्ड सिम्पल दिल्लीको दलाल बनेरै काम गरिरहेको छन् भन्ने कुरा प्रमाणित भएको छ। यो भारतीयहरूको जनसङ्ख्या बढाएर नेपाललाई फिजी जस्तो बनाउने भारतको जुन डिजाइन छ यो मुर्दाबाद, यसको केपी ओली यसको सेवक भएर आए। महन्त ठाकुर राजेन्द्र महतो उनको टिमसँग उनको यसरी नङमासु जोडिएको छ, उनले सत्तामा यसरी ल्याएका छन् होइन, त उनकै बलमा उनी बहुमत ल्याउन खोज्छन्। त्यसरी ल्याए भने के होला तपाईँ सोचिहाल्नुहोस् होइन। भनेपछि उनले नेपालको हितमा होइन विदेशीको हितमा उनले काम गर्नेछन्। सामन्त कुमार गोयल आएपछि प्रकट रूपमै केपी ओली लाई सहयोग समर्थन गरेर केपी ओलीबाट भारतले चाहेका कुराहरू लिने नीति मोदी सरकारले अपनायो। केपी ओली पनि जतिसुकै भए पनि लाज शरम घिन सारा कुराहरू पसाउँदै तिनै नेपाललाई सिक्किम भुटान बनाउने जाली शासकहरूको सहयोग लिएर आफू सत्तामा टिक्ने बाटोमा लागिरहेका छन्। व्यापार घाटा घटाउनको निम्ति चुरे फडनी गर्ने जुन कुरालाई यो एउटा अत्यन्त राष्ट्रघाती काम हो। यो पनि इन्डियन ठेकेदारहरू र इन्डियन बिल्डर्सहरूको इन्ट्रेस्टमा यो केपीको भारतीय दलाल सरकारले गरेको कुरा हो। यो प्रो इन्डियन नीति हो। यो भारतीयले विस्तारवादीको इच्छाअनुसार गरेको नीति हो होइन। बाटो स्तर उन्नतिमा पनि जुन एमसिसीको प्रोजेक्टमा छन् तिनीहरूलाई छन्, जो कि एमसिसी पास भइसकेको छैन, एमसिसीमा अरबौँ लगानी केपी ओली गर्दैछन्। यो पनि अवैधानिक हो। यो पश्चिमाहरूलाई खास गरी अमेरिकीहरूलाई रिझाउनको निम्ति पनि केपीले एमसिसीका प्रोजेक्टहरूको निम्ति बजेटमा पैसा छुट्याएका छन् र बजेट भाषणबाट नीति ल्याएका छन् कि तराई चुरे दोहन गर्ने होइन र चुरे मास्ने र तराईलाई मरुभूमि बनाउने जुन नीति ल्याएका छन् यो विदेश परस्त नीति हो। नेपाललाई सिध्याउने नीति हो। फिजी बनाउने नेपाललाई सिक्किम भुटान बनाउने नेपाललाई सिक्किम बनाउने दिशामा केपी ओली आफ्नो सत्ताको निम्ति उनले यति चुत्थो काम गरे। एकदम यो निन्दनीय काम छ, राष्ट्रघाती काम हो। महाकाली सन्धिमा त उनले गलत काम गरेकै थिए। अब त्यो नाकाबन्दीको बेलामा उनले त्यो अडान लिएर त्यो गल्तीलाई सच्याउँछन् कि भन्ने आशा अरूहरूमा पनि थियो, मेरो ममा पनि थियो, अब सच्याउँछन् कि भन्ने, तर सच्याएन। अब हुँदा छँदा यिनीहरूले 2077 सालदेखि केपी ओलीले अब भारतसँग जसरी पनि सत्तामा बस्ने, त्यस कारण जसरी पनि सत्तामा बस्दाखेरि के कुराहरू भारतका के अनुचित कुरा मिलाउँदा भारतले मद्दत गर्छ सत्तामा टिक्न बस्न, त्यही कुरा उनीहरूले गर्न सुरु गरे र यसको ठुलो सुरुवात चाहिँ यो 77 सालको कार्तिकमा जुन सामन्त कुमार गोयल त्यहाँको रको चिफ आएर घन्टौँ बालुवाटारमा प्रधानमन्त्रीसँग कुरा गरेर गए, तब पछि केपी ओली बढीभन्दा बढी भारतप्रति निर्भर हुने, उनीहरूको सल्लाहमा चल्ने होइन, उनीहरूलाई नै रिझाएर सत्ता लम्ब्याउने जस्ता काम गरिरहेका छन्। र त्यस कुराकै यो परिणाम हो कि उनी अब महन्त ठाकुर राजेन्द्र महतो जस्तो भनौँ न भारतको दिल्लीकै सुझाव अनुसार काम गर्ने दलहरू 10 मन्त्रीले भइसक्यो नि, के कुरा हेर त। अनि त्यो अब उनीहरूलाई त्यस यति गठबन्धन गरेर उनीहरूकै अब भनौँ भारतले भनेको रिठो नबिराउने मान्छेको बुई चढेर यिनी सत्तामा जोगिन्छन् भने कसको हित निम्ति काम गर्छन् होइन। महत्त्व कस्ता मान्छे होइन, अब यो त स्वाभाविक छ कि अब यो अब उनका बाबुले राजेन्द्र महतोले भन्दा पछि नेपालको नागरिकता लिएको हो, भनेपछि बुझिहाल्नुहोस् न उनी कुन कस्ता नागरिक हुन्। मन्त्री भइसक्यो र मैले बुझेँ, अब उनले 8-10 मन्त्रालय लिएर जाँदै उनीहरूको जुन कुरा छ यस प्रकारले यसचोटि चाहिँ भनौँ न सामन्त कुमार गोयल आएपछि प्रकट रूपमै केपी ओली लाई सहयोग समर्थन गरेर केपी ओलीबाट भारतले चाहेका कुराहरू लिने नीति मोदी सरकारले अपनायो। केपी ओली पनि जतिसुकै भए पनि लाज शरम घिन सारा कुराहरू पसाउँदै तिनै नेपाललाई सिक्किम भुटान बनाउने जाली शासकहरूको सहयोग लिएर आफू सत्तामा टिक्ने बाटोमा लागिरहेका छन् होइन। त्यो यसैको परिणाम हो कि उनी र महन्त ठाकुर राजेन्द्र महतो उनको टिमसँग उनको यसरी नङमासु जोडिएको छ, उनले सत्तामा यसरी ल्याएका छन् होइन, त उनकै बलमा उनी बहुमत ल्याउन खोज्छन्। त्यसरी ल्याए भने के होला तपाईँ सोचिहाल्नुहोस् होइन। भनेपछि उनले नेपालको हितमा होइन विदेशीको हितमा उनले काम गर्नेछन्। यो उहिलेदेखि डराएर धम्काएर तर्साएर होस् या फुस्लाएर होस् नेपालका शासकहरूलाई आफ्नो पुच्छर बनाएर नेपाललाई प्रोटेक्टरेट संरक्षित राज्य या सिक्किम भुटान बनाउने
इन्डियाको जुन रणनीति हो त्यो रणनीतिलाई लागू गर्ने पात्रको रूपमा 77 सालको मुङसिर पुजदेखि अथवा कार्तिक मुङसिरदेखि भारत उत्रिएको छ र त्यसरी जाने काममा केपी ओलीले साथ दिइरहेको देखिन्छ। अगाडि राजेन्द्र मधु यति धेरै गाली गर्थे ओलीले, अहिले आएर उहाँ नै ठिक हो भनेर मन्त्री भए, के पाउँछन्? अनि यो होइन, यो हेर्नुहोस्, अहिले त उनले जुन ढङ्गले यो नागरिकता अध्यादेश ल्याए, यो वास्तवमा के हो भने, हुन त 63 सालको आन्दोलनपछि नै, अब सबभन्दा पहिले नागरिकतालाई खुकुलो बनाउने नि सम्झौता भयो, होइन? र कस्तो भयो भने 46 साल पहिले अगाडि 19 सालको चैत मसान्त भरिमा जन्मिने मान्छेमध्ये नेपालको वंशज मानिन्थ्यो भने, अब 2063 सालको कार्तिकमा दलहरूको, ठुला दलहरूको बिचमा सहमति भयो, अरू कतिपय साना दल पनि त्यसमा लटपटिएर गए, उनीहरूले 76 सालको चैत मसान्तभित्र नेपालमा जन्मने सारा इन्डियनहरूलाई, जन्मेर यहीँ बस्नेलाई जन्मको आधारमा नागरिकता दिने भन्ने सहमति भयो। अवस्था राजेन्द्र महतो छन् होइन अहिले, म त तपाईँको हजुरले भने जस्तै त्योभन्दा अर्कै ढङ्गले नि पहिले नै आएका हुन्, होइन? त्यो जन्मसिद्ध नागरिक भनेर आएका नि, त्योभन्दा अगाडि नै आएका हुन् जाली काम गरेर। अब त्यसरी लिँदा दुईवटा अनुचित भयो, होइन? एउटा कुरो त त्यो 19 सालबाट एकैचोटि 46 सालको चैत मसान्तसम्म 27 वर्ष नजिक ल्याइ यता ओर सारियो, अनि यस्तो भारतले 1950-51 नै कट अफ इयर मानिरहेको छ, हामीले चाहिँ 1990 अप्रिल 14 तारिक 46 सालको चैत मसान्त भनेको त्यो डेट पर्छ, त्यति ओर ल्यायौँ। एक कुरा यस्तो, यति धेरै यो डेट लियो भनौँ न, यो कट अफ इयर यसरी बढाउनु हुने थिएन। अब व्यवहारितालाई हेरेर र दुई पक्ष ढङ्गले गरेर यसो 5-10 वर्षको मिलाएको भएदेखि, होइन, जस्तो अब नेपालले 46 सालमा ल्यायो भने भारतले पनि 46 साल चैत मसान्तभित्र भारतमा जन्मिने हिमालदेखि तराईसम्मका नेपाली नागरिकहरूले भारतको नागरिकता पाउन खोज्दा दिने उसको पनि सहमति हुन्थ्यो भने एउटा कुरा हुन्थ्यो, त्यो त भएको छैन, यो त एकपक्षीय भएको छ, पारस्परिकताको केही छैन। त्यस कारण यो यति धेरै बढाउनु पनि अनुचित भयो, र पारस्परिकता बेगर असमानताको आधारमा बढाउनु पनि गलत भयो। अनि अहिले आएर त्यसरी मैले भने त्यो आधारमा चैत मसान्त 46 सालमा जन्मनेले मात्रै जन्मको आधारमा नागरिकता लिएका छैनन्, त्योभन्दा यता 46 साल चैत मसान्तभन्दा पछि आउने इन्डियनहरूले पनि अगाडि आएको कृत्य कागज बनाएर 3 जनाको सिफारिस बनाएर उनीहरूले नागरिकता लिएका छन्, र त्यो 46 साल चैत मसान्तको नाममा त्यो मापदण्ड नपुर्याउने कयौँ इन्डियनहरूले जन्मसिद्ध नागरिकता लिएका छन् नेपालमा, अनि त्यसको छानबिन हुनु पर्थ्यो। दोस्रो कुरो त्यति मात्रै होइन, नेपालको सीमावर्ती भारतीय जिल्लामा, खास गरी बिहारका जिल्लाहरूमा, त्यहाँ त्यस बेला जब 63 सालको बेलामा यहाँ नेपालकी नागरिकता मिल्ती है भनेर त्यहाँ चाहिँ फारम भराएर यहाँ चाहिँ 3 जनाको समितिमा लाई पैसा दिएर त्यो सिफारिस किनेर कयौँ सीमावर्ती भारतीय गाउँका इन्डियनहरूले नेपालको जन्मसिद्ध नागरिकता लिएर बसेका छन्, उनीहरू नेपाली नागरिक बनेर उता बसेका छन्, र यहाँ नेपालमा चुनाव भयो भने यहाँ प्रो इन्डियन मतदातालाई भोट हाल्नको निम्ति यहाँ आउँछन् उनीहरू, पैसा खाएर भोट हाल्नको निम्ति। र त्यो किन भारतका ती सीमावर्ती जिल्लाहरू नेपालका नागरिक जन्माउने बियाड बनेको छ, जस्तै धानको बिउ उमार्ने बियाड हुन्छ नि, नागरिकता जन्माउने बियाड बनेको छ। हाम्रो कुरा के हो भने, अब नहुनु पर्ने सम्झौता त गरिसकियो, अब त्यसलाई उल्टाएर जाने अहिले स्थिति छैन। एउटा कुरो पारस्परिकताको आधारमा 46 साल चैत मसान्त भन्नुको माने 1990 अप्रिल 14 तारिक भित्र इन्डियामा जन्मिने नेपाली मूलको कोही मान्छेले नेपाल भारतको नागरिकता लिन चाहन्छ भने भारतले पनि दिनुपर्छ भन्ने कुरा हामीले भारत समक्ष राख्नुपर्छ, होइन? किनभने हाम्रोले चाहिँ चैत मसान्त 46 साललाई मानिसकेपछि भारतले पनि त्यो मान्नुपर्छ, होइन? यो हामीले, हाम्रो सरकारले त्यहाँ कुरा राख्नुपर्छ एउटा। दोस्रो कुरा के भने, त्यो जुन नेपालभित्र चैत मसान्त 46 सालभित्र नेपालमा जन्मेर यहीँ बसोबास नगर्नेले पनि जुन नागरिकता पाएका छन् त्यसलाई छानबिन गरेर खारेज गर्नुपर्छ, र भारतको गाउँमा बस्नेहरूले जुन नेपालको जन्मसिद्ध नागरिकता छन् त्यसलाई खारेज गर्नुपर्छ। यो खारेज गर्ने एउटा उच्च स्तरीय नागरिकता छानबिन न्यायिक आयोग बनोस्, र यस जन्मसिद्ध आधारमा लिएका यी नक्कली नागरिकताहरू र मापदण्डविहीन नागरिकताहरू र अरू किसिमका कृत्य नागरिकताहरूलाई खारेज गरौँ, होइन? त्यसपछि मात्रै जन्मसिद्ध नागरिकता पाउनेका सन्तानलाई संविधान अनुसारको नागरिकता दिन मिल्छ, नत्र
यी त्यो जन्मसिद्ध नागरिकता दिने नाउँमा मापदण्ड विपरीतका दसौँ हजारमा इन्डियनहरूले नागरिकता लिएका छन् र तिनीहरूका सन्तानले पनि लिने भने अरू लाखौँको संख्यामा वंशजको नागरिकता लिने हुन्छन्। त्यस कारण यो नेपालमा भारतीयहरूको जनसङ्ख्या बढाएर नेपाललाई फिजी जस्तो बनाउने भारतको जुन डिजाइन छ यो मुर्दाबाद यसको केपी ओली यसको सेवक भएर आए होइन नेपाललाई भनौँ फिजी बनाउने नेपाललाई सिक्किम भुटान बनाउने नेपाललाई सिक्किम बनाउने दिशामा केपी ओली आफ्नो सत्ताको निम्ति उनले यति चुत्थो काम गरे एकदम यो निन्दनीय काम छ राष्ट्रघाती काम हो। अब अहिले आएर जुन ढङ्गले केपी ओलीका मन्त्रीले जुन ढङ्गले यो चुरेमा अहिलेसम्म 10,800 पहिरो गइसकेको छ त्यो चुरे फन्डिङ गरेर ढुङ्गा गिटी बालुवा इन्डियामा बिक्री गर्ने र घाटा व्यापार घाटा घटाउनको निम्ति चुरे फन्डिङ गर्ने जुन कुरालाई यो एउटा राष्ट्रघाती योजना हो। यसले चुरेलाई विनाश गर्छ हाम्रो प्राकृतिक जैविक वन सिद्धिन्छ अनि त्यति मात्रै त्यो सिद्धिन्छ पानीका मूलहरू सुक्दैछन् तराई भोलि मरुभूमि बन्छ त्यत्रो जनसङ्ख्या भएको हाम्रो क्षेत्र मरुभूमि बन्छ यो एउटा अत्यन्त राष्ट्रघाती काम हो। यो पनि इन्डियन ठेकेदारहरू र इन्डियन बिल्डर्सहरूको इन्ट्रेस्टमा यो केपीको भारतीय दलाल सरकारले गरेको कुरा हो यो किनभने यो सोरेङना यही हो होइन यहाँको ढुङ्गा गिटी बालुवा लगेर त्यहाँ उनीहरूमा त्यो छैन र हाम्रो तराईलाई मरुभूमि बनाउने गरी र हाम्रो चुरेलाई सखा पार्ने गरी नेपालको भनौँ न प्राकृतिक वनलाई मास्ने गरी जुन तराई मास्ने जुन नीति बजेटमा ल्याएको छन् केपी ओलीको यो प्रो इन्डियन नीति हो। यो भारतीयले विस्तारवादीको इच्छाअनुसार गरेको नीति हो होइन जसरी उनले यसमा एमसिसीका दुईवटा प्रोजेक्टहरूलाई कार्यान्वयन गर्ने हाई ट्रान्समिसन लाइन बनाउनेमा पनि अरबौँ रुपियाँ छुट्याएका छन् अब यो बाटो स्तर उन्नतिमा पनि जुन एमसिसीको प्रोजेक्टमा छन् तिनीहरूलाई छन् जो कि एमसिसी पास भइसकेको छैन एमसिसीमा अरबौँ लगानी केपी ओली गर्दैछन् यो पनि अवैधानिक हो। यो पश्चिमाहरूलाई खास गरी अमेरिकीहरूलाई रिझाउनको निम्ति पनि केपीले एमसिसीका प्रोजेक्टहरूको निम्ति बजेटमा पैसा छुट्याएका छन् र बजेट भाषणबाट नीति ल्याएका छन् कि तराई चुरे दोहन गर्ने होइन र चुरे मास्ने र तराईलाई मरुभूमि बनाउने जुन नीति ल्याएका छन् यो विदेश परस्त नीति हो नेपाललाई सिध्याउने नीति हो। त यो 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 इन्डियनहरूले इन्डियन शासकहरूले उहिलेदेखि यस्तो नीति ल्याए यस्ता धेरै कुराहरू छन् मैले यहाँ लाउन अहिले यो सरकारबाट यो केपी ओली जो हिजो राष्ट्रवादी भनेर देखेका थिए अब यो पहिलो कुरा त के भने केपी ओलीको त्यो राष्ट्रवादको टोपीलाई एकदम रक्षणमा गाड्ने इन्डियनहरूको एउटा उद्देश्य हो त्यो गाडिरहेका छन् केपी ओलीको त्यो कथित राष्ट्रवादी उनको त्यो छवि धुलिसात भइरहेको छ उनी राष्ट्रद्रोही बनिरहेका छन् होइन र दोस्रो कुरा यिनलाई बदनाम गरेर भोलि फ्याँकिदिने हो होइन र भोलि अर्को दलाललाई खडा गर्ने हो अहिले यिनीबाट जे जति कुरा लिन सकिने होइन अब अहिले योले अब कोसी हाइड्यामको कुरा यिनले चुकाउन खोजेका छन् कि अरू के कुरा चुकाउन खोजेका छन् स्वरूप अब अहिले पनि भन्नुहोस् त यो काली गण्डकीको जुन डाइभर्सनको कुरा छ त्यो पनि वास्तवमा नेपालको हितमा छैन। काली गण्डकीको स्वाभाविक तटलाई चाहिँ सुखा बनाएर जुन ढङ्गले पानीलाई डाइभर्ट गरेर यता तन तिनौ नदीमा मिसाउने र सिद्धबाबाको छेउबाट टनल खनेर मिसाउने पानी यता डाइभर्ट गर्ने र त्यो पानीलाई चाहिँ त्यो भारतमा जाने नहरमा हालिदिने र त्यो नहरले भारतलाई सिँचाइ गर्ने तर हाम्रो जस्तो भनौँ नवलपरासीको भनौँ न यो नवलपुर क्षेत्रतिर जो उच्च छ त्यो ठाउँमा त्यताबाट पानी सिँचाइ नै हुँदैन यता काली गण्डकीलाई यताबाट ल्याएर त्यसबाट सिँचाइ गर्नुपर्ने त्यो नगर्ने हाम्रो भूमिलाई चाहिँ सिँचाइ विहीन बनाएर विदेशीहरूको भूमि सिँचाइ गर्नको निम्ति यो यो सरकारले काली गण्डकी डाइभर्सनको कुरा ल्याइरहेको छ जो कि त्यहाँ काली गण्डकी क्षेत्रका मान्छेहरूले यो डाइभर्सन रोक्नको निम्ति काली गण्डकी बचाउ अभियान सुरु गरिरहेका छन् ती कुरा तिनीहरूको भनाइलाई मागलाई लत्याएर यो सरकारले काली गण्डकी डाइभर्सनको निम्ति अरबौँ रुपियाँ छुट्याएको छ यो पनि इन्डियन इन्ट्रेस्टमा छुट्याएको हो। त्यस कारण यो सरकारले सिधै जुन ढङ्गले एकपछि अर्को गर्दै भारतीयहरूका इन्ट्रेस्टलाई उसले पुरा गर्दैछ जस्तो अप्र कर्णालीमा पनि अब त्यसले जुन कम्पनीले लियो त्यसले शर्त पुरा नगरेको 2-3 वर्ष भइसकेर पनि त्यसलाई खारिज गरिरहेको छैन अरू दोस्रो उनीहरूलाई दिइसक्यो होइन अब उच्च कोसी हाइडम दिने लिने उनीहरूको प्रयत्न भइरहेको छ के गर्ने के षड्यन्त्र भइरहेको छ त्यो थाहा छैन। यस ढङ्गले अहिले यो चुरे विनाशको कुराको नीति विनाश गर्ने नीति लियो एमसिसीका प्रोजेक्टहरूमा पैसा वितरण गर्ने
सबै यो राष्ट्रघाती कामहरु यो केपी ओलीको सरकारले गरिरहेको छ। अहिले भएका राजेन्द्र महतोको टिमको 10 जनाको मन्त्रीले शपथ खाने कुरा पनि भारतीयकै जिन्दै हुँदैछ। अनि यो त अनि के त के पनि अनि उनीहरु को हुन् भनेर मैले भनिरहनु पर्दैन। मैले भनिरहनु दुष्मुख दूषित गर्ने कुरा मात्र हो। हिजो उनीहरुको सो इन्डियन हिजो नाकाबन्दी भएको टाइममा यो नाकाबन्दी गर्नै पर्छ, नाकाबन्दी गर सरकार भनेर भारतको भूमिमा गएर जुलुस गर्ने, नेपाललाई धारे हात लगाएर मुर्दाबाद लगाउने, उता भारतीय सरकारको समर्थन गर्ने यी मान्छेहरू होइन राजेन्द्र महन्त महन्त ठाकरे सबै मान्छे यिनै हुन्। अब यहाँ कतिपय यहाँ अरू पहाडी मूलका मान्छेहरू पनि छन्, उनीहरूले त्यसरी गरेको विरोधलाई चाहिँ समर्थन गर्न तराईमा जाने, अब यी नेताहरू सीमापारी जो इन्डियन क्षेत्रमा छन् त्यहाँ गएर भाषण गर्ने यहाँ मानव अधिकार कर्मीहरू अन्तर्राष्ट्रिय नेताहरू यहाँ पनि छन् होइन, यो विश्वमा नेपालभित्रै पनि छन्। त यस्तो भनौँ नेपालको विरुद्धमा नाकाबन्दी गर्नको निम्ति भारत सरकारलाई उचाल्ने यस्ता भेदियाहरू होइन, यो वास्तवमा यस्ता भनौँ एक किसिमले भनौँ विभीषणहरू भनौँ होइन, यस्ताहरू छन्। अब यस्ताहरूसँग कानमा कान मिलाएर केपी ओलीले देशलाई कहाँ लान्छ? मन्त्री बनाएको त अनि अनि त्यो त उनीहरूको चरित्र यही हो। उनीहरूले आज के कति अगाडि बढो मैले तत्काल म त्यसमा अपडेट छैन, तर महन्त ठाकुरहरूको पार्टीलाई 10 जना 8 जना मन्त्री र 2 जना राज्य मन्त्री दिने कुरा थियो भनेर राजेन्द्र महतोले नै भन्दै आएको कुरा मैले सुनेको हो होइन। भनेपछि उनले जुन दिशा लिइरहेका छन् यसले यो केपी ओली चाहिँ प्योर एन्ड सिम्पल दिल्लीको दलाल भनेरै काम गरिरहेको छन् भन्ने कुरा प्रमाणित भएको छ। यो मेरो आरोप होइन, सबै जनजनले बुझ्ने कुरा हो। पहिलो कुरो त राजनीतिबाट देशै अव्यवस्थाबाट र बाह्य शक्तिको चलखेलबाट गुज्रेको छ। आन्तरिक अव्यवस्था कुनै सिस्टम छैन, सबै भताभुङ्ग भएका छन् होइन, र बाह्य रूपमा बाह्य शक्ति हस्तक्षेपकारी शक्तिहरूको चलखेल एक नेपालका नेता नेपालका पार्टीले देश चलाएको छैन, उनीहरूको चलखेल छ। र दोस्रो कुरो अब देशभित्रमा सत्ताधारी दल अब चरम विभाजनको डिलमा छ होइन, अब फुटिहालो भन्न पनि फुटिसकेको छैन, फुट्दैन भन्नु पनि फुट्ने लागेको छ, भनेपछि एकदम चरम विभाजनको डिलमा उभिएको छ। त अरू पक्ष विपक्षमा भएका विभिन्न ठुला दलहरूमा बाह्य शक्तिहरूको पहुँच प्रवेश र चलखेल मात्रामा फरक भए पनि उत्तिकै छ होइन। त्यस कारण यस्तो भएको हुनाले नि देशको राजनीति कसरी जान्छ अब भनेर यसै मान्छेले ठम्याउन सक्दैन होइन। त्यसले गर्दा अव्यवस्था चल विदेश बाह्य शक्तिको चलखेल अन्यल र अस्थिरताबाटै देश गुज्रिरहेको छ अहिले। पार्टी फुट्ने फुट्ने कुरा गर्नुभयो नि, प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल फेरि मिल्न खोज्दै हुनुहुन्छ तर आरोप प्रत्यारोप भइरहेकै थियो, यो सम्भावना चाहिँ के छ त? अनि यो पनि यस्तो भनौँ उहाँहरूको अब के कारणले सार्वजनिक नभएका पनि धेरै कारणहरू होलान् उहाँहरूको विवाद बहस झगडा द्वन्द्वको निम्ति होइन। अब दृष्टिगोचर भएका बाहिर आएका मात्रै कुरा हेर्ने हो भने पनि उहाँहरू जुन ढङ्गले समीपमा पुग्न खोज्दै हुनुहुन्छ, फेरि एकजुट हुन खोज्दै हुनुहुन्छ, यो उहाँहरूको यो आंशिक प्रयत्न होइन, केही लेनदेनका कुराहरू मिलाएर पद प्रतिष्ठाका कुराहरू मिलाएर होइन नि अहिले उहाँहरू फेरि नजिकिने एकजुट हुन खोज्दै हुनुहुन्छ। यति नै मात्रै कुराले उहाँहरूको एउटा भइ नै हाल्यो भने पनि टिकाउ हुँदैन होइन, टिकाउ हुँदैन, किनभने अब यो उहाँहरूको विवादसँग धेरै कुराहरू सिद्धान्तका कुरा राजनीतिका कुरा अब बाह्य सम्बन्धका कुरा होइन, अब अरू आफ्ना व्यक्तिगत स्वार्थका कुरा धेरै कुरा गाँसिएका छन् क्या। त्यही कारण खालि व्यक्तिगत स्वार्थका कुरालाई मात्रै मिलाएर उहाँहरूको एकता चाहिँ बलियो र टिकाउ हुँदैन। तर पनि उहाँहरूले अहिले आंशिक कुराहरूबाट मिल्दै पछि सबै कुरामा मिलाउने दिशामा पनि जान सक्नु होला होइन।
उहाँहरुको प्रयत्न सफल होस् मैले त त्यही कामना गर्ने हो हैन तर जुन ढंगले जुन रीतले उहाँहरु मिल्न खोज्दै हुनुहुन्छ त्यही ढंग र त्यही रीतमा मात्रै सीमित हुनुहुन्छ भने त्यो दिगो एकता हुन सक्दैन एकता भयो नि भने पनि त्यो दिगो होइन यदि उहाँहरुले अब हुन त दुवै पक्षमा दोष छन् खाली एउटा पक्षमा मात्रै दोष होइन कुनैमा कुनै एउटा पक्षको बढी दोष होला कुनैमा अर्कोको बढी दोष होला हैन तर यो स्थितिको निम्ति खास गरिकन रुलिङ पार्टी हिजो नेकपा नेकपाको अवस्था अहिलेको अवस्थामा आइपुग्नको निम्ति दुवै पक्षका जिम्मेदार छन् हैन दुवै पक्षकामा रहेका सत्ता स्वार्थ व्यक्तिगत सत्ता स्वार्थ भागबण्डाको कुराले असर गरेछ दुवै शक्तिलाई चाहिँ विदेशीहरूको भनाईमा आश्वासनमा सल्लाहमा अल्झेका छन् दुवै भिन्न भिन्न मात्रामा होला नि तर दुवै त्यसमा अल्झिएका छन् नेपाल पनि त्यो अवस्थामा सबै सबै छन् यहाँ कोही को बाँकी छ र न नेपाली काङ्ग्रेस छ न मधेस केन्द्रित दल छन् न प्रचण्डहरूको दल छ न यो केपी ओली कसैको छैन यी सबै सबै दल चाहिँ यो कस्तो भयो भने सबै दल चाहिँ नाङ्लो होइन चाल्नु भएका छन् क्या बुझ्नुहुन्छ नि चाल्नुबाटमा केही रहँदैन सबै छिर्छ यो नाङ्लो जस्तो होइन सबै यति धेरै छिद्रा छिद्रा पुगेका छन् कि नस नसमा भाइटल भाइटल पोइन्टमा विदेशीहरूको पहुँच छ त्यस कारणले अब उनीहरू नेपाली जनताको इच्छा आकाङ्क्षा नेपाल राष्ट्रको हित स्वतन्त्रता सार्वभौम सत्ताको कुरालाई लिएर उनीहरू एकजुट हुन मुस्किल छ किनभने त्यस्ता हस्तक्षेपकारी शक्तिहरू उनीहरूका कोठा चोटामा पुगिसकेका छन् अहिले उहाँहरूले जे जति आफ्नो केही आफ्नो निजी स्वार्थहरूलाई केही संयोजन गरेर उहाँहरूले एकता गरिहाल्नुभयो भने र त्यतिमै मात्रै टिकी सीमित रहनुभयो भने त्यो टिक्दैन अब त्यो आज एक दुईवटा मिलाउने भोलि एक दुईवटा मिलाउने पछि एक दुईवटा मिलाउँदै जानुभयो भने त अब त्यो अब टिकाउ हुने दिशामा पनि जान सक्ला होइन तर एक दुईवटा कुरा मिलायो कि अब सिद्धियो भन्यो भनेदेखि कुरा सिद्धिएको हुन्न फेरि अर्को चरणमा फेरि झडप फुटारामको स्थिति स्वभावको आधारमा अगाडि होला नि केपीको स्वभावको कुरा प्रमाणको स्वभावका कुरा पहिला भएका सम्बन्धका तिनीहरूको तिनीहरूको असर त हुन्छ नि तर निर्णायक होइन त्यसको असर त हुन्छ निर्णायक हुन्न अब निर्णायक भनेको वास्तवमा भन्नु पोलिटिकल पार्टी एकजुट हुनको निम्ति होइन उनीहरू यदि आफ्नो एउटा मिसनमा पोलिटिकल पार्टी कुनै लक्ष्यमा जस्तो नेपाल एउटा पराधीन अर्धउपनिवेशी अर्धसामन्ती मुलुक हो यसमा भित्रका दलाल पुँजीवादी शक्तिहरू सामन्तवादी शक्तिहरूसँग जुत्दै जनतालाई होइन अधिकारले सम्पन्न गराउँ बाह्य हस्तक्षेपकारी साम्राज्यवादी प्रभुत्ववादी शक्तिहरूका हस्तक्षेप होइन उनीहरूको हाई ह्यान्डेडनेस उनीहरूको दबदबा दादागिरीले गर्दा बाह्य शक्तिका जुनले नेपालको एकता अखण्डतालाई कमजोर छन् त्यसलाई हटाएर जाउँ र देश साँचो अर्थमा स्वतन्त्र होस् सार्वभौम होस् र जनता वास्तविक रूपमा हक प्रजातन्त्रका हकदार हुनु भन्ने मिसन छ भने होइन त्यो लक्ष्य हो भने र त्यही लक्ष्यमै भनौँ अधिकांश नेता कार्यकर्ताको एकता हो भने त्यो टिकाउ हुन्छ अब यो मिसन भनौँ न यो मैले अघि उल्लेख गरेको जनता राष्ट्रको मिसन चाहिँ प्राथमिक कुरो होइन मिसन चाहिँ देखाउने दाँत मात्रै हो र वास्तविक गर्न चाहेको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थपूर्ति हो सत्ताको स्वार्थ भागबण्डको स्वार्थ लाभको स्वार्थपूर्ति हो भने त्यस्तो ठाउँमा त्यो एकता दिगो हुँदैन किनभने त्यस्तोमा विदेशीले पनि उचाल्न सजिलो हुन्छ किनभने तपाईँलाई तपाईँको स्वार्थको कुरा गरिदिएर तपाईँलाई आफूपट्टि मोड्न सक्छ उसलाई उसको स्वार्थको कुरा गरेर आफूपट्टि मोड्न सक्छ होइन एउटै पार्टीका मान्छेहरूलाई पनि जब उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थमा टक्रायो भने विदेशीले कलाई पनि उसको स्वार्थमा मद्दत गर्छु भन्छ खलाई पनि मद्दत गर्छु भन्छ परिणाम के हुन्छ दुईजना जुझ्नु पर्यो आफ्नो स्वार्थको निम्ति बाह्य बल पाएपछि बाह्य समर्थन पाएपछि उनीहरू जुझ्छन् र एकता हुँदैन त्यही कारण जनता र राष्ट्रको स्वतन्त्र सार्वभौम सत्ता उनीहरूको मुक्ति उनीहरूको खुसियाली उनीहरूको एकता कुन कायम गर्ने एउटा मिसन एउटा लक्ष्य एउटा ध्येय छ भने त्यही ध्येयको वरिपरि एकता भएको हो भने विदेशीले चलखेल गर्न धेरै सक्दैनन्
जब स्वार्थ आधारित एकता छ भने प्रत्येकको स्वार्थलाई उचालिदिएर समर्थन गर्छु भनेर उनीहरूकोमा विवाद र द्वन्द्व बढाइदिन्छ। माधव नेपाल पक्षले त नयाँ पार्टी खोल्यौँ भनेर उहाँका नेता कार्यकर्ताले त आवाज उठाइसके। त्यो त उहाँहरूले निर्णय गर्ने कुरा हो। अब पनि पार्टी खोल्ने कुरा एउटा लहरको कुरा होइन, होइन जस्तो एउटा मेरो पनि अनुभव छ। हिजो वामदेव चाहिँ अगुवाई गरे 54 सालमा उनका गतिविधिले गर्दा तत्कालीन एमालेका नेताहरूले वामदेव लगायत 9-10 जना नेतालाई निष्कासन गरे, पार्टी फुट्यो होइन। तर वामदेवले त्यही एमालेकै जस्तो सिद्धान्त, उनीहरूकै जस्तो शैली, तौर तरिका, उनीहरूको जस्तै सत्ता लोभी, धन कमाउने प्रवृत्ति लिएको हुनाले अब उस्तै सिद्धान्त, उस्तै मान्यता, उस्तै लक्ष्य लिएर चाहिँ दुईवटा पार्टी चलाउन नसक्ने भएकोले 54 विभाजन भयो, 58 वामदेव फर्केर जानुभयो। हामीले त्यो एमालेमा सिद्धान्तमा, कार्यशैलीमा, पार्टी सञ्चालन विधिमा, उनीहरूका बाह्य नीतिमा धेरै त्रुटिहरू छन्, त्यो नसोचिकन हामी जाँदैनौँ भनेर म लगायत कहीँ साथीहरू गएन। हामी बस्यौँ, हामीले माओवादी पार्टीलाई पुनर्निर्माण गऱ्यौँ। हामीले हिजो हाम्रो अग्रजहरूले नदेखेका, नगर्न नभ्याएका कुराहरूलाई हामीले गरेर अगाडि गयौँ। हामीले उहाँहरूले अगाडि सारेको नेपाली समाजको विश्लेषण, नेपाली क्रान्तिको चरित्र, राजनीतिक विश्लेषण ठिकै गरे पनि उहाँले त्यसलाई हामीले फलो गऱ्यौँ। तर पनि हाम्रा अग्रजहरूले नेपालका विशिष्टताहरूलाई एकमुष्ट ढङ्गले, आफ्ना नेपालको खासियतहरू, नेपालका खास कुराहरू हुन्छन्, त्यस्ता कुराहरू नबुझेको, समष्टिमा नबुझ्नाले हाम्रा अग्रजहरूले नेपाली क्रान्तिको बाटो कसरी परिवर्तन हुन्छ भन्ने कुराको त्यति स्पष्टता थिएन, होइन। हामीले त्यसको खोजीनीति गऱ्यौँ, होइन। हाम्रा अग्रजहरूले देखाएका राम्रा कामहरू गर्दै उहाँहरूले गर्न नभएका कुराहरूलाई हल गर्न ठाउँमा पुग्यौँ। हामीले के देख्यौँ भने हाम्रो क्रान्तिको बाटो चाहिँ अरू कतिपय उस्तै राजनीतिक चरित्र भएका मुलुकहरूको भन्दा भिन्न रहेछ। चिनको भन्दा, हिन्दचिनको भन्दा, कोरियाको भन्दा भिन्न रहेछ। हाम्रो चाहिँ यो ती मुलुकहरूमा अब एउटा एकचोटि सुरु गरेपछि लामो लामो समयसम्म लडाइँ लडेर क्रान्तिलाई विजयी बनाउने एउटा स्थिति रह्यो। हाम्रो मुलुकमा त्यस्तो स्थिति रहेन। हाम्रो आकारले, हाम्रो भूगोलले, हाम्रो जनसङ्ख्याले र हाम्रो भूरान्तिक संवेदनशीलताले यहाँ चाहिँ पटक पटकमा वर्गीय सङ्घर्ष र राजनीतिक सङ्घर्ष चाहिँ बढ्दै गएर विस्फोटमा पुग्ने, तर बाह्य शक्तिको कारणले गर्दा त्यसले लक्ष्य हासिल गर्न नसक्ने, त्यसले गर्दा यस्तो स्थिति रहेछ। त्यसले गर्दा नेपालमा पटक पटक साना परिवर्तन हुँदै जाने र एउटा अनुकूल राष्ट्रिय र अनुकूल अन्तर्राष्ट्रिय स्थितिमा मात्रै आमूल परिवर्तन हुने, जनताको सत्ता आउने, समाजवादको ढोका खोल्ने, समाजवादमा जाने, साम्यवादतर्फ अगाडि बढ्ने कुरा हुँदो रहेछ, होइन। तर हाम्रो चाहिँ होइन कसैको जस्तो भनौँ, चिनकी उदाहरण गर्नु, दीर्घकालीन जनयुद्धको रणनीतिबाट, कार्यनीतिबाट उहाँहरू लड्नुभयो। उहाँहरूले 25 वर्ष लगातार सङ्घर्षका चरित्रहरू, राजनीतिक चरित्र बदल्दै उहाँहरू लड्नुभयो। 25 वर्षको लडाइँपछि लगभग 1924 सुरु गरेको उहाँहरूको सशस्त्र क्रान्ति 1949 सालको अक्टोबरमा आएर राष्ट्रिय रूपमा विजय प्राप्त गर्यो, विजयी भयो। 25 वर्षसम्म बङ्गो बाटो, टिङ्गो बाटो हिँड्दै उहाँहरूले लड्नुभयो। हाम्रो जियो पोलिटिक्स, हाम्रो भूपरिवेशित स्थितिले त्यस्तो बाटोलाई अनुमति दिँदो रहेन रहेछ। हाम्रो जुन ढङ्गले भनौँ न, अब हाम्रो अवस्थिति छ, अब अहिले त भनौँ तिनतिरबाट हामीलाई घेर्ने छिमेकी मुलुक भारतको इतिहासमा पहिलो पटक होइन, केही 10 वर्षदेखि यता अमेरिकासँग उसको गठजोड भएको छ। नत्र यस्तो थिएन, ब्रिटिस उपनिवेश हुँदा ब्रिटिस र अमेरिकाको त विरोध नै थियो, त्यो मिल्ने नै थिएन। 1947 पनि इन्डियाले नेहरूहरूको नेतृत्वमा आफ्नै ढङ्गको बाटो लियो, हो टोटल्ली उनीहरूको पिछे लघु, उनीहरूको गुटमा भन्दा उभन्दा उनीहरूको गुटभन्दा बाहिर रहेर उसले काम गरेको थियो। अब अहिले आएर मनमोहन सिंहको पालादेखि बिस्तारै गर्दै अब यो उतापट्टि डोनाल्ड ट्रम्प, यतापट्टि मोदीको पालामा आएपछि उनीहरू
एउटै रणनीतिका साझेदार भएका छन्, हिन्द पेसिफिक रणनीतिका दुईटै साझेदार भएका छन्, दुईटैले पूर्वको नाटो भनेर चिनिने चौवटा क्वाड होइन अमेरिका भारत जापान अस्ट्रेलियाको यो उनीहरूको सुरक्षा गठबन्धन होइन यसका सदस्य बनेका छन्। त्यही कारण यो दुईटा यी अति महाशक्ति र अर्को दुनियाँको सैनिक शक्ति चौथो आर्थिक शक्ति सातौँ जस्तो मुलुक रहेको भारत एक ठाउँमा आएकोले गर्दा हाम्रो मुलुकको क्रान्ति परिवर्तनको बाटो नै बाटोलाई नै असर गर्यो। हाम्रोमा चाहिँ पटक पटक साना परिवर्तन हुने र अनुकूल स्थितिमा मात्रै ठुलो परिवर्तन हुने होइन बाटो रहेछ हाम्रो। त यो बाटोलाई हाम्रो अग्रजहरूले ठ्याक्कै खुट्याउन सक्नु भएन, किन धेरै कुराहरू खुलिसकेका थिएनन्, उहाँहरूले खुट्याउन सक्नु भएन। तर 7 सालको परिवर्तन, 46 सालको परिवर्तन अनि 63 सालको परिवर्तन पनि कम्प्लिट नहुने स्थितिमा 2060 सालमा देखि नेकपा माले जसको महासचिव म थिएँ म छु होइन त्यो हामीले नेपालको राजनीतिक समाजको क्रान्तिको चरित्र विश्लेषणमा अरू कतिपय एसियाली मुलुकसँग समानता भए पनि यो परिवर्तन गर्ने बाटोमा चाहिँ भिन्नता रहेछ। उनीहरूको भन्दा भिन्न हाम्रोमा चाहिँ पटक पटक ससाना परिवर्तन, जस्तो 7 सालको परिवर्तन, जस्तो 19 साल 17 सालको परिवर्तन, जस्तो 46 सालको परिवर्तन, जस्तो 63 सालको परिवर्तन, यी ससाना मात्रात्मक परिवर्तन गर्दै अनि अनुकूल स्थितिमा मात्रै मुलुक चाहिँ माथि जनताको सत्ता स्थापना हुने अनि समाजवादमा जाने बाटो खुल्ने ढोका खुल्ने गरी परिवर्तन हुँदो रहेछ। त यो कुरो चाहिँ हामीले अब म पर्सनल्ली 2025-26 सालदेखि म राजनीतिमा लाएँ, विद्यार्थी अस्कलको विद्यार्थी हुँदादेखि नै म यहाँको अस्कलको होस्टेल युनियनको प्रेसिडेन्ट थिएँ, त्यहाँदेखि नै हामी प्रगतिशील आन्दोलनमा लाग्दै लाग्दै गयो होइन। त्यहाँदेखि अहिले 27 सालदेखि लिएर अहिले 77 साल भनौँ न 70 साल भनेपछि 53 वर्ष भयो म राजनीतिमा संलग्न भएको होइन। म निरन्तर वाम राजनीतिमा लागेर काम गरिरहेको छु, कहिले विद्यार्थी नेता, कहिले किसान सङ्गठक पार्टीको नेता बनेर लागेँ होइन। यी सबै ढङ्गले लाग्ने क्रममा आज आएर हामीलाई थाहा भयो कि वास्तवमा नेपाली क्रान्तिको यो 50-60 वर्षको अनुभवलाई र त्योभन्दा अगाडि पनि हाम्रा अग्रजहरूले कमाएको अनुभवलाई अध्ययन गर्दा नेपाली क्रान्तिका कतिपय कुराहरू चाहिँ हाम्रो अग्रजबाट खोलिया रहने रहेछन्, त्यसलाई हल गरिएको रहन्छ वा विभिन्न कारणले अब परिस्थितिको भनौँ न परिस्थिति पुरा एक्सपोज नखुलेको हुनाले उहाँले त्यो हल गर्न सक्नुभएको रहेछ। हामीले त्यो कुरा बुझ्यौँ कि हाम्रोमा पटक पटक साना साना परिवर्तन हुँदै अनुकूल स्थितिमा मात्रै ठुलो परिवर्तन आमूल परिवर्तन हुन्छ, जनसत्ता हुन्छ अनि त्यसपछि अगाडि समाजमा समाज अगाडि बढ्छ भन्ने ठाउँमा हामी पुग्यौँ होइन। हो यस्तो कुरा नबुझेकोले गर्दा अब हाम्रो कतिपय अब पछि अब मसँगै लागेर बनेको पार्टी नेकपा एमाले पनि बाटो बिरायो, पछि अब झापालीहरूले हिंसात्मक आन्दोलन गरेर ठुलो भए, हामीले पनि त्यस्तो गर्नुपर्छ भनेर झापालीहरूकै त्यो बाटोलाई पछ्याएर माओवादीले पनि 52 सालदेखि सशस्त्र आन्दोलन सुरु गरेर उसको चर्चा भयो। तर झापा आन्दोलनमा पनि तात्कालिक लक्ष्य निर्धारण गर्नमा हाम्रा कमजोरीहरू थिए, माओवादीले पनि तात्कालिक लक्ष्य निर्धारण गर्ने कुरामा कमजोरी देखायो। तात्कालिक लक्ष्य हामीले पनि तत्कालै जनगणतन्त्र आउँछ भन्ने सोचेका थियौँ, त्यसरी 28 सालमै जनगणतन्त्र आउँछ भनेर हामीले लक्ष्य बनाउनु हाम्रो अलिकति मनोगतवादी हाम्रो अलिकति आदर्शवादी सोच थियो होइन। माओवादीले 52 सालमा पनि जनगणतन्त्र आउँछ भनेर ल्याउनको निम्ति हतियार उठाउनु उसको पनि त्यस्तै किसिमको एउटा गलत निर्धारण थियो र यो चाहिँ त मैले यसै भनेको होइन, परिणाम हेरेर भने माओवादीले 52 सालदेखि सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र पिपुल्स रिपब्लिक अफ इन नेपाल स्थापना गर्नको निम्ति आन्दोलन गरेको। सुरुमा हामीले झापाको अनुभवको आधारमा मैले भनेको थिएँ बाबुराम प्रचण्डलाई, तपाईँले यो सक्नुहुन्न, यो त्यसले भन्थेँ मैले, उहाँहरूले 52 सालमा सशस्त्र सङ्घर्ष सुरु गर्नुभन्दा अगाडि
उहाँहरूले नि प्रचण्ड र बाबुरामले मलाई बाबुरामको उहाँ यो यो उहाँको कोटेश्वरको घर निवासमा बोलाउनु भएको थियो। उहाँले अहिले त्यो निवास बिक्री गर्नुभयो होला। त्यहाँ हामी 5-6 घन्टा कुरा गरेका थियौँ। उहाँले मलाई सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने बाटोमा जाउँ भनेर आग्रह गर्नुभयो। मैले उहाँलाई भने एकदम यसै कारणले यो लक्ष्य तपाईँहरूको निम्ति उपयुक्त हुन्न होइन, यो पछिको एउटा अनुकूल बेलाको लक्ष्य हो, भविष्यको लक्ष्य हो जनगणतन्त्र, त्यसपछि समाजवाद आदि इत्यादि त्यो ठिक छ, तर अहिले तपाईँहरूको यो लक्ष्य ठिक छैन, तपाईँहरू यो एचिभ गर्न सक्नुहुन्न। उहाँले 12-27 कुरा गरेर मलाई कन्भिन्स गर्न खोज्नुभयो। म पनि एउटा आन्दोलनमा लागेर त्यसका सफलता असफलता मिठा मसिना तितापिरा कुरा नबुझेको भए उहाँहरूका ती आकाश पाताल जोड्ने गफले म पनि प्रभावित हुन्थेँ होला। तर मैले पनि केही बुझेको हुनाले मैले त्यो कुरामा म प्रभावित भएन। मैले भने यो सम्भव छैन कमरहरू भनियो। उहाँ मैले उहाँलाई भनेको थिएँ त्यस बेला, अहिले भनेको भर्खरै 46 सालको परिवर्तन भएको छ, जनताको निम्ति धेरै अधिकारहरू ल्याएका पनि छौँ, ती अधिकारले जनतालाई सज्जित गर्ने अधिकार सम्पन्न बनाउने अहिलेको दायित्व हो, त्यो काम गर्ने गर्दै जनताको सामाजिक राजनीतिक परिवर्तन बराबर सामाजिक आर्थिक परिवर्तन गर्ने सांस्कृतिक जनताको जीवन स्तरमा परिवर्तन गर्ने को सङ्घर्ष गरौँ। त्यो यो सङ्घर्ष गऱ्यौँ भने हामीले लडेर ल्याएको कुराले जनता सज्जित हुन्छन्, उनीहरू तदनुरूप सामाजिक आर्थिक स्थितिमा परिवर्तन हुन्छ, उनीहरू बलिया हुन्छन्, तब मात्रै हामीलाई यो जनवादी क्रान्ति पुरा गर्ने समाजवादको ढोका खोल्न काममा लाग्न सजिलो हुन्छ। मैले यो कुरा भने होइन, उहाँहरूले यो कुरा पत्याउनु भएन होइन, र उहाँहरूले भन्नुभयो होइन परिस्थिति पाकेको छ, अब हामीले बन्दुकको बलले लड्यौँ भने अब यो राजतन्त्र यो संसदलाई फालेर जनगणतन्त्र आउँछ भन्नुभयो। मैले पत्याइनँ, मैले उहाँलाई त्यसो हुन्न भनेर सम्झाउँदा पनि उहाँले पत्याउनु भएन। जनयुद्धपट्टि राजतन्त्र फालिएको गणतन्त्र ल्याएको भन्नु उहाँहरूले अब त्यो घर बाटोमा जानु पछिमा आफ्नो बाटो जाने भनेर फर्क्यौँ। मैले त्यस बेला भनेको थिएँ लड्नु होला, केही प्रभाव होला, शक्ति पनि बनाउनु होला, तर तपाईँ जनगणतन्त्रमा पुग्नुहुन्न। अहिले पुग्नै खोज्नुहुन्छ भने तपाईँ माथि ठुलो ठुलो आपत आउन सक्छ। तपाईँले पिस एन्ड डेमोक्रेसीमा आउनुपर्छ, त आउने बेलामा पनि जान्नु भएन भने ठुलो नोक्सान हुन्छ है। मैले त्यस बेलै भनेको बाबुराम प्रचण्डले मेरो यो युट्युब हेर्नुहोस् भने उनीहरूले सम्झिनुपर्छ बाबुरामजीको घरमा मैले यो भनेर हामी छुट्टिएका हौँ भयो त्यस्तै। तर एउटा के भने यो माओवादी पार्टीले मा राजनीतिक चरित्र रहन रहेछ। किन रहन्छ भने त्यस बेला त ठिक छ, उहाँहरू एउटा आग्रहमा लाग्नुभएको थियो, मैले जे भने पनि उहाँले त्यो आग्रहको कारणले गर्दा पत्याउनु भएन, त्यसलाई मैले अस्वाभाविक मान्दिनँ। मैले झापामा पनि हामीहरू पनि त्यस्तैमा थियौँ, तत्काल सशस्त्र सङ्घर्षबाट राजतन्त्र पञ्चायत फालेर हामी जनताकै गणतन्त्र ल्याउन सक्छौँ, यही अहिलेको कार्यनीति हो भन्ने मलाई पनि लाग्थ्यो। त्यस बेला कतिपय मान्छेहरू यो हुन्न भन्दा पनि मलाई पत्यारै लाग्दैन थियो होइन, म पनि हुन्छ कि हुन्छ भन्थेँ। त्यस्तै उहाँहरूले पनि हुन्छ कि हुन्छ भन्नु कुनै ठुलो कुरा होइन होइन, तर जब 10 वर्ष लडेपछि 10 वर्ष लड्ने क्रममा यत्रो 17,000 मान्छे मारिए, दुईपट्टि गरेर खरबौँको राष्ट्रिय सम्पत्ति क्षति भयो, लाखौँ मान्छेहरूले दुःख पाए होइन, कब्जा जमिन कब्जा भयो, अङ्गभङ्ग भयो, लापता भयो, दुःख पाए, पछि फर्केर आउँदा विदेशीको एजेन्डा बोकेर आउनु पऱ्यो, जातीय राज्य क्षेत्रीय राज्य आत्मनिर्भर अधिकार खुकुलो नागरिकता हिन्दी भाषा होइन नेपालको नाम चाहिँदैन भन्ने जस्ता कुरा लिएर आए होइन। तै उहाँहरू अनि अहिले के देख्यो भन्दाखेरि उहाँहरूले जति कोसिस गरे पनि जनगणतन्त्र आउन सकेन, पुँजीवादी गणतन्त्र नै आयो। भनेपछि त 2052 सालमा जनगणतन्त्र नै आउँछ भनेर सशस्त्र सङ्घर्ष गर्नु, जनगणतन्त्रको सशस्त्र गर्ने कुरा त 10 वर्षको आन्दोलनले त गलत साबित गरिदियो नि त। यो त सिपी मैनालीको आरोप होइन नि, त वस्तुगत कुरा हो नि। अनि उहाँहरूले यो उहाँ बाबु प्रचण्डजी एउटा राजनीतिक मान्छे हो भने यस्तो मार्क्सवादले त के भन्छ, नीतिको विचारको विचार सही या गलत हो भनेर छुट्याउने कसी भनेको व्यवहार हो। व्यवहारले त देखायो उहाँहरूको सशस्त्र सङ्घर्ष गरेर तत्कालै जनगणतन्त्र ल्याउने कार्यनीति, म अहिले पनि भन्दैछु कार्यनीति, उहाँले लिएको कार्यनीति हो, त्यो कार्यनीति त लागू भएन।
भनेपछि उहाँले समीक्षा गर्नुपर्छ कि पर्दैन? 52 सालमै उहाँहरूले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने जुन निर्धारण गर्नुभयो त्यो गलत निर्धारण थियो, तब त लागू भएन। अब त्यो भएपछि अब उहाँहरूले त्यसो गरेकोलाई उहाँहरूलाई विदेशीले प्रयोग गर्यो, उहाँहरूको नहुने काम। अब प्रचण्डलाई अब जनगणतन्त्रको निम्ति आफ्ना नेता कार्यकर्तालाई जीवन निछावर गर्ने गरी होइन बलिदान गरेर अकुत बलिदान गरेर त्यो आन्दोलनलाई पोइन्ट अफ नो रिटर्नमा पुर्याउने गरी प्रचण्डलाई प्रयोग गरे। अनि जब पोइन्ट अफ नो रिटर्नमा पुग्ने गरी प्रयत्न गर्दा माओवादीसँग एउटा निश्चित शक्ति जम्मा भयो। यदि शक्ति जम्मा भयो कि त्यो शक्तिलाई प्रयोग गरेर राजालाई तर्साएर हटाउन सकिन्छ भन्ने देखेपछि भारतले माओवादी आन्दोलनमा ब्रेक लगायो होइन। उनीहरूले खाने बस्ने हिँड्ने डुल्ने सेल्टर लिने आदि इत्यादि औषधि उपचार गर्ने सारा कुरा रोक्दै समाउँदै थुन्दै जेलमा हाल्न सुरु गर्यो। र उनीहरूलाई प्रेसर दियो यो। त्यसपछि त्यो प्रेसर दिने क्रममा उनीहरूले 12 बुधिमा आए र अब जनगणतन्त्र होइन लोकतन्त्र लोकतान्त्रिक गणतन्त्र अथवा लोकतन्त्रमा आउने गरी उनीहरू आए। र त्यसमा पनि भारतले 12 बुधेमा पनि राजतन्त्र फालेर गणतन्त्र ल्याउने कुरा लेखेन, किन भारतले त्यसो भन्न सक्दैन थियो होइन। उसले त्यो नेपालको माने यो क्षेत्रीय सन्तुलनको निम्ति पनि ठिक थिएन, नेपालकै स्वतन्त्र सार्वभौमिकताको निम्ति पनि त्यो ठिक थिएन। त्यही कारण इन्डियाले त्यो कुरा सिधै भन्न सकेन, तर उसले चाहिँ घुमाएर नरोवा कुञ्जरोवा अस्वस्थामा हतोहत टाइपको सम्झौता गर होइन। त्यहाँ निरङ्कुश राजतन्त्र फाल्ने कुरा छ, पूर्ण राजतन्त्रै फाल्ने कुरा छैन होइन। पछि 2063 सालमा पनि यहाँ आन्दोलनको क्रममा भारतमा त्यस बेला काङ्ग्रेस आईको मनमोहन सिंहजी प्रधानमन्त्री रहनुभएको सरकार थियो। मनमोहन सिंह प्रधानमन्त्रीको विशेष प्रतिनिधिको रूपमा कर्ण सिंह आउनुभयो, यो कश्मीरको पहिलेको युवराज राजकुमार होइन हरिसिंहको छोरा काङ्ग्रेस आईको मान्छे। अब उनले राजालाई फस्लाङ फुस्लुङ गरेर उनलाई चाहिँ राजकीय सत्ता र सार्वजनिक सत्ताको मालिक जनता हो भनेर मान्नुहोस्, यति भएपछि राजतन्त्र पनि रहन्छ, दल र राजतन्त्र मिलेर काम गर्ने भनेर सम्झौता गराए। वैशाख 10 गतेमा राजाले धेरै गर्न खोज्दा कर्ण सिंहले धेरै गर्न दिएनन् 8 गते, अनि त्यसलाई दलहरूले अस्वीकार गरे। त्यसपछि दलहरूको दबाब बढेपछि उनीहरूले राजकीय सत्ता र सार्वजनिक सत्ताको मालिक जनता हो, दरबार होइन भन्ने भनौँ न कुरामा राजा ज्ञानेन्द्र सहमत भएर 2063 को वैशाख 10 गते एउटा सहमति भयो, जसको भनौँ साक्षी चाहिँ भारत सरकारको प्रतिनिधि कर्ण सिंह काङ्ग्रेस आईको नेता हुनुहुन्थ्यो। त उनीहरूको सम्झौतामा भएको उनीहरूको साक्षी उनीहरूको उपस्थिति भएको सम्झौतालाई भन्दा अगाडि बढेर इन्डियाले त्यसलाई कार्यान्वयन गरायो। इन्डियाले नै गराएको, म एकदम स्क्वायरली भन्छु, इन्डियाले नै गराएको। र अब पछि यहाँ खेल खेल्दै अब पछि 63 सालमा भनौँ पिसमा डेमोक्रेसीमा आइसकेपछि माओवादीलाई संसदमा ल्याउने कुरा भयो। अब त्यस बेला ठुलो गुनासो एमालेको थियो, एमाले बराबर सिट दिएर अनिर्वाचित माओवादीका साथीहरूलाई संसदमा हुलियो होइन। यसमा माओवादीको यहाँमा एमालेको यही विरोध थियो कि वास्तवमा यसो नगर्नुपर्ने, अनिर्वाचित मान्छेलाई निर्वाचित दल एमाले जत्तिकै उस्तै हारहारी दि सिट नदिनुपर्ने गिरिजाले खेले भने, वास्तवमा उनले गिरिजाले पनि त्यो खेलेकै हो। अब त्यो स्थिति भएपछि पछि माओवादीले संसद अन्तरिम संविधानमा उनीहरू गए होइन, अनिर्वाचित मान्छेहरू पनि लिएर 2063 सालको माघ 1 गतेदेखि पुनर्स्थापित संसदमा 63 साल वैशाखमा स्थापित भएको पुनर्स्थापित संसदमा अब झनै एमाले बराबरका माओवादीको सङ्ख्या राख्यो, अनिर्वाचित सदस्य बोलाएर र आन्दोलनकारी दलहरूबाट पनि लिएर, म पनि वाममोर्चाबाट एकजना प्रतिनिधि भएर गएको थिएँ, म पनि अनिर्वाचित सांसद भएर गएको थिएँ। तर त्यहाँ गएपछि माओवादी शक्तिलाई प्रयोग गरेर तत्कालै अब 12 बुँदैमा पनि नलेखिएको, यो वैशाख 10 गते पनि त्रिपक्षीय सहमतिमा पनि नलेखिएको होइन, राजतन्त्र हटाउने कुरा लेखिएको थिएन होइन, त्यो राजाको वक्तव्यबाटै बुझ्नुहुन्छ। अस्ति भर्खरै हरिसिंहसँग
कान्तिपुरको संवाददाताले दिल्लीमा कुरा गर्दा त्यस बेला वैशाख 10/2063 सालमा भएको सहमति यो राजाले राजकीय सत्ता र सार्वजनिक सत्ता जनतालाई दिएपछि जनताको हो भनेर मानेपछि दल र राजा मिलेर जान सक्छन् भन्ने किसिमको नि सहमति हो भनेर त्यो साँची बस्ने कर्ण सिंहले भने होइन कान्तिपुरमा पनि छापियो यो तपाईँले हेर्नु होला तर फेरि पत्रकारले सोच्छन् त्यो त लागू भएन नि भन्दा कर्ण सिंह कसरी चिप्लिन्छन् भने खोइ त्यसपछि प्रधानमन्त्री मनमोहन सिंहले के गर्नुभयो मैले कुरै गर्न पाएको छैन भने त यिनीहरूले त्यहाँ पनि जाल खेल्यो कुरो चाहिँ बाह्र बुँदेमा चपाएर गऱ्यो उसले चाहेको त राजा फाल्नु नै थियो त्यस बेला उनीहरूको इच्छा अनुसार नेपाल चल्न सकेन नेपाल स्वतन्त्र सार्वभौम रह्यो यसले आफ्नो सुरक्षा पनि यिनीहरूलाई दिएन प्राकृतिक स्रोत दिएन होइन विदेश नीति पनि आफै सञ्चालन गर्यो हामीलाई दिएन भुटान जस्तो भएर बसेन भन्ने कुराले उनीहरूले प्रष्ट कुरा नलिइकन माओवादी शक्तिलाई प्रयोग गरेर बाह्र बुँदेमा भन्दा पनि बढी काम गराए र 63 सालको वैशाख 10 सम्झौताभन्दा पनि बढी काम गराए उनीहरूले राजालाई माओवादीलाई अगाडि सारेर राजतन्त्रलाई फाल्न लगाए होइन यो यो किसिमको भूमिकामा होइन यो भन्नु ब्याकग्राउन्ड यस्तो रह्यो होइन यस्तो भएको हुनाले गर्दा नेपालमा चाहिँ नेपालको मा भारतले 1947-1963 पनि यहाँको परिवर्तनमा भारतले आफ्नो हातमा डाडु पुन्यु लियो र जनतालाई लिइरहेको छ र आफ्नो जन नेपाली जनतालाई केही अधिकार दिने नाममा उसले नेपालमा आफ्नो अधिकार बढायो जस्तो 7 पहिलो दिल्ली सम्झौता गरेर जति अधिकार इन्डियाले लिएको थियो यदि राजा महेन्द्र 2011 चैतमा राजा भएपछि उनले दिल्ली पहिलो दिल्ली सम्झौताबाट भारतले लिएका अधिकारहरूलाई निरस्त गर्ने त्यसलाई खारेज गर्ने काम नगरेको भए होइन नेपाल उहिले नै भारतको सिक्किम जस्तो अथवा भुटान जस्तो होइन एउटा प्रोटेक्टोरेट एउटा संरक्षित राज्य हुन्थ्यो यस्तै कुरामा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नागरिकता अध्यादेश ल्याएर जसपासँग मिलेर जसो गरेर उहाँहरूले माने जसो गरेर नागरिकता अध्यादेश को कुराले गर्दा पनि यही कुरा सकिम हुने हो कि भन्ने छ नि डर लाग्दो छ भने अहिले त्यो काम गरिरहेका छन् मैले भने म त्यो यता भन्छु भने यस्तो किसिमको जुन नेपालको भूरान्ति र भूपरिवेष्टित स्थिति हो यसले हाम्रो क्रान्ति परिवर्तनमा को बाटोमा असर गर्यो पटक पटक साना साना परिवर्तन गरेर अनुकूल स्थितिमा मात्रै ठुलो परिवर्तन हुने हाम्रा अग्रजहरूले यसलाई बुझ्न नसक्नु भएकोले अब अरू हामी उहाँहरूका पछि आउनेहरूले नयाँ बाटो सही बाटो खोलेर हिँड्न सकेनौँ र विदेशीहरूकै सहयोगमा कथित क्रान्ति र परिवर्तनको सपना देख्न थाले त्यो देख्नेहरूमा प्रचण्ड रहे पछि माधव नेपाल केपी ओलीहरू पनि टु सम एक्सटेन्ट होइन त्यो दिशामा गए होइन अहिले त्यस कारणले हामीले यो लामो सङ्घर्षपछि 2060 हामीले हाम्रो अग्रजले गरेका राम्रा कुरा सकिसकेपछि नेपाली क्रान्तिलाई अगाडि बढाउन के समस्या छ भनेर खोज्दै जाँदा हामीले क्रान्तिको बाटो चाहिँ फरक रहेछ त्यस कारण हामीले फरक ढङ्गले जानुपर्छ भन्ने ठाउँमा आइपुग्यो र हामी त्यो दिशामा छौँ खैर यो मैले यसरी यति नै टुङ्गाइदिउँ तपाईँले यो भन्नुभयो कि जस्तो भन्नु भारत चाहिँ उहिलै नेपालको एकीकरणको बेलादेखि नै त्यस बेला भारतमा ब्रिटिसका व्यापारीहरूको सङ्गठन इस्ट इन्डिया कम्पनीको त्यो व्यापारी सङ्गठनको शासन थियो उसले त्यो व्यापारिक इस्ट इन्डिया कम्पनी भनेको व्यापारीहरूको सङ्गठनले पहिले व्यापार खोज्ने नेपालमा भारतमा व्यापार गर्ने अधिकार लियो ब्रिटिसको सरकारबाट अनि पछि त्यो अधिकार व्यापारको क्षेत्रलाई जोगाउनेहरूले प्रशासनिक अधिकार लियो ब्रिटिस सरकारबाट र इन्डियामा लागू गर्यो पछि त्यो आफ्नो अधिकार क्षेत्रलाई जोगाउनको लागि फौज चाहियो भन उसले ब्रिटिस सरकारबाट त्यो व्यापारिक कम्पनी इस्ट इन्डिया कम्पनीले फौज चलाउने अधिकार पायो र हामीले नै पनि त्यो इस्ट इन्डिया कम्पनीको त्यो व्यापारीहरूको कम्पनीकोले राखेको फौजसँग हाम्रो पनि लडाइँ भयो 1824 सिन्धुलीगढीमा लडाइँ भयो 1870-72 हाम्रो पूर्व पश्चिमै लडाइँ भयो त्यसले गर्दा सुगोली सन्धि गरेर हामी खुम्चिनु पर्यो त्यही कारण त्यस बेलादेखि नै भारतको त्यस बेला भारत भनेको ब्रिटिस इन्डिया थियो होइन ब्रिटिसको उपनिवेश थियो त्यस कारण त्यो ब्रिटिस इन्डिया भनिन्छ होइन त्यो विस्तारवादी थियो त्यो उपनिवेशवादी थियो
ब्रिटिसहरूले 1947 1947 भारत छोडे भारतीय जनताको आन्दोलनले गर्दा र भारतीय मान्छे नै भारतका शासक भए तर भारतीय शासक हुने भारतीय शासकहरूले ब्रिटिसको त विस्तारवादी र उपनिवेशवादी नीति छोडेन ब्रिटिसलाई ब्रिटिसले भारत छोड्यो तर भारतीयले ब्रिटिस नीति छोडेन त्यो अहिले पनि भारतको दक्षिण एसियामा यहाँका छिमेकी मुलुकसँग उसको राम्रो सम्बन्ध छैन होइन उसको हस्तक्षेप झगडा तनाव आक्रमण त्यही हुँदैछ नागरिकता त्यसले हुँदैछ र अब अरू अरू मुलुकको छोडिदिउँ पाकिस्तान कसरी त्यसको शिकार भयो बङ्गलादेश कसरी हुँदैछ सिक्किममा के भयो भुटानमा के हुँदैछ अब श्रीलङ्कामा के गरेको यस मैले धेरै नभन्नु सबै नेपाली अडियन्सलाई थाहा छ यो कुरा जस्तै यही यही कुरामा अब हाम्रो लाग्यो भने भारतले धेरै पहिलेदेखि नै शासनको दिल्ली सम्झौतादेखि नै विधानसभाको चुनाव गराएर अनि विधानसभा मार्फत राजालाई हटाउने र देशलाई नेपाललाई भारतमा मिलाउने डिजाइनले त्यस बेला विधानसभाको चुनाव गराउने कुरा थियो यो कुरालाई बाबु राजा त्रिभुवनसँगै दिल्ली गएका छोरा युवराज ज्ञान महेन्द्रले यो भारतीयहरूको चाल थाहा पाएपछि उनी त्यसमा सहमत भएनन् र राजा त्रिभुवनभन्दा पहिले नै नेपाल आए र नेपाल आएर उनले भारतको डिजाइन कि भारत विधानसभा मार्फत राजतन्त्र पनि फाल्न चाहन्छ र नेपाललाई पनि इन्डियामा मिसाउन चाहन्छ भन्ने उनले कुरा बुझेपछि उनले त्यसको एक शब्द पनि सार्वजनिक ढङ्गले विरोध गरेनन् राजा महेन्द्रले तर भित्रभित्र सत्ताका महत्त्वपूर्ण ठाउँमा बस्नेहरूलाई त्यसले वाकिफ गर्दै जानकार गराउँदै उनले त्यो विधानसभाको चुनावलाई परसार्दै परसार्दै तुवाइदिए वास्तवमा उनले नतुवाएको भए विधानसभा मार्फतै नेपाल कि त सिक्किम जस्तो कि त भुटान जस्तो प्रोटेक्टोरेट हुन्थ्यो हुन्थ्यो होइन त्यस बेला अब 9-10 सालतिरको मैले बखान धेरै नगरौँ तपाईँहरूलाई थाहा पाउनुपर्छ हिस्ट्री पढेर त्यस बेला नेपालको क्याबिनेट बैठकमा इन्डियाको राजदूत बस्थ्यो माइनट लेख्न राजाको प्रिन्सिपल सेक्रेटरी इन्डियाको कर्मचारी हुन्थ्यो उसले 35 अधिकार प्राप्त गर्थ्यो राजाको दैनिक गर्ने शौच क्रियाकलाप बाहेक अरू सारा कुरामा उसको निगरानी हुन्थ्यो होइन त्यस्तो थियो र नेपालको सेनालाई भारतमुखी ढङ्गले पुनर्गठित गर्न भारतको सैनिक मिसन आएको थियो नेपालका कर्मचारीलाई भारतीय ढाँचामा पुनर्गठित गर्न निजामती मिसन आएको थियो होइन अरू धेरै कुराहरू नेपालमा भारू रूपमा समयको पाबन्दीको अनुसार अलिकति अन्तिम हजुरले के जानकारी गराइदिनु पर्ने भने प्रधानमन्त्री केपीले यो अध्यादेश सँगसँगै राजेन्द्र महतो जस्ता मान्छेलाई आज मन्त्री बनाइसकेका छन् यो कुरा अनि नागरिकता अध्यादेशले उहाँहरू मानेका छन् महन्त ठाकुरहरू यो कुराले अलिकति बताइदिनु मैले आएँ यसरी चाहिँ त्यस बेला चाहेको त्यो भएन पछि इन्दिरा गान्धीले तराई छुट्याएर नेपाललाई अङ्गभङ्ग पार्ने कोसिस गरिन् त्यो भारतमा उनको शासन नै इमर्जेन्सी पछि टिकेन उनले गर्न सकिनन् त्यसपछि पनि भारतले तराई छुट्याउने अभियान चलाइरहेकै छ एक मधेस एक प्रदेश भनेको भारतीय रणनीति अनुसार यहाँका केही सङ्कीर्ण मान्छेले दिल्लीको सल्लाहलाई गीता मान्ने मान्छेहरूले ल्याएको कुरा हो भारतीय नेपाली जनताको कुरा होइन होइन अब यो अहिले बिस्तारै संविधानमा जे जति कुरा उनीहरूले मिसाउन चाहेका थिए घुसाउन चाहेका थिए संविधान सभाको संविधानमा त्यो कुरो नपाउँदाखेरि उनीहरूले नाकेबन्दी लगायो 2072 सालको असोजपछि अब त्यस बेला अब संविधान आइसकेपछि आलोपालोको सिद्धान्तद्वारा अब यो हाम्रो सुशील कोइरालाले सरकार छोड्नुभयो र केपी ओलीको सरकार भयो त्यस बेला नाकाबन्दी लागिरहेको थियो तर त्यस बेलामा म पनि त्यस सरकारको उप प्रधानमन्त्रीमा केपी ओलीले बोलाएर गएको थिएँ त्यस बेलाको नाकाबन्दीको विरोध गरिनुपर्छ र त्यसमा सरकारलाई बलियो बनाऊ भनेरै गएको मेरो अर्को उद्देश्य होइन राम्रै पनि भयो नाकाबन्दीको विरोध अब त्यसमा अब केपी ओली प्रधानमन्त्री थिए अब उहाँकै पार्टीका केही उप प्रधानमन्त्री थिए त्योदेखि बाहिर म उप प्रधानमन्त्री थिएँ राम चित्रबहादुर केसी उप प्रधानमन्त्री थिएँ यो हाम्रो कमल थापा उप प्रधानमन्त्री थिए होइन उनको पार्टीबाट पनि उप प्रधानमन्त्रीहरू थिए एमालेबाट हामीले सबैको जोडबलमा त्यस बेला नाकाबन्दीको विरोध गरियो होइन साथ त्यति मात्रै नभएर चिनसँग व्यापार पार्वनको नयाँ ट्रिटी गरियो होइन नेपालको व्यापार पार्वनलाई बहुआयामिक बनाइयो होइन यसरी चाहिँ गएर त्यस बेला हामी सबैको बलले त्यो सरकारले जुन नाकाबन्दीको विरोध गरेर चिनसँग गएर
व्यापार पार्टीमा सन्धि गर्यो यसले गर्दा त्यो दशपाल त विरोध गरिरहे उनीले एउटा राष्ट्रवादी छवि कमाए तर उनको भित्री आत्मा चाहिँ नेपाल राष्ट्र यसको हित भलाइपट्टि पूर्ण समर्पित रहिन रहेछ किनभने